स्वागत छ यहाँहरूलाई निनाज नेपाली किचनमा। आउँदै गरेको विजय दशमीको हजुरहरूलाई शुभकामना छ। आज म हजुरहरूलाई चिकन पकौडा बनाएर देखाउने छु। चिकन पकौडा बनाउन सुरु गरौँ है त। प्लिज मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। मेरो सानो प्रयास हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा बताउनु होला। चिकन पकौडा बनाउनको लागि मैले 700 ग्राम जति बोनलेस चिकन लिएकी छु। मसिनो गरी काटेको पुदिनाको पत्ता, धनियाँको पत्ता, नुन, मसिनो गरी काटेको प्याज, एउटा अन्डा, अदुवा लसुनको पेस्ट, बेसन, चामलको पिठो, जिरा, बेसार, खुर्सानीको धुलो, गरम मसला पाउडर, खुर्सानी हरियो खुर्सानी मसिनो गरी काटेको, पानी र डिप फ्राईको लागि तेल लिनुपर्छ। एउटा भाँडोमा मैले बेसनलाई राखेँ 1.5 कप जति। त्यसमा 3 चम्चा जति चामलको पिठो राख्ने। चामलको पिठो अथवा मकैको पिठो जुन राख्नु भए पनि हुन्छ। यसले पकौडालाई क्रिस्पी बनाउन मद्दत गर्छ। त्यसै गरी मैले 1/2 चम्चा जति बेसार राखेँ। धुलो खुर्सानी स्वाद अनुसार राख्नुहोला, मैले थोरै राखेकी छु। त्यसै गरी गरम मसला पाउडर थोरै 1/2 चम्चा जति। त्यसै गरी नुन स्वाद अनुसार राख्नुहोला, मैले बिरे नुन पनि मिक्स गरेकी छु। बिरे नुनले मिठो स्वाद दिन्छ। जिरा मनपर्ने हुनाले मैले धेरै राखेँ। हजुरहरूले आफूलाई मन पर्दैन भने नराख्दा पनि हुन्छ। सबै मिक्स गर्ने, मैले थोरै नुन थपेँ, फेरि मिक्स गर्ने। अब काटेर राखेको प्याजलाई पनि राख्ने। त्यसै गरी मसिनो गरी काटेर राखेको हरियो खुर्सानी पनि राख्ने। हरियो धनियाँको पत्तालाई पनि राख्ने। हरियो पुदिनाको पत्तालाई पनि राख्ने मसिनो गरी काटेको। अब सबैलाई मिक्स गर्ने। राम्रोसँग मिक्स गर्नुपर्छ। अदुवा लसुनको पेस्ट राख्ने। अब यसलाई पनि राम्रोसँग मिक्स गर्ने। अब अन्डाबाट त्यसको व्हाइट पार्टलाई छुट्याउने। हामी अन्डाको सेतो भाग मात्रै प्रयोग गर्छौँ। यसरी सजिलैसँग अन्डाको सेतो भागलाई छुट्याउन सकिन्छ। अब मासुलाई पनि राख्ने। त्यसै गरी अन्डाको सेतो भागलाई पनि राख्ने। सबै कुरालाई राखिसकेपछि अब राम्रोसँग मोल्नुपर्छ। पानी चाहिँ थोरै थोरै राखेर मोल्नुहोला। धेरै पानी राख्यो भने एकैचोटि गिलो हुन्छ। हामीले यसलाई गिलो बनाउनु हुँदैन। थोरै थोरै पानी राखेर मोल्नुपर्छ। पछि बेसन अलिकति पुगेन भने थप्दा पनि हुन्छ। यसरी थोरै थोरै पानी राखेर राम्रोसँग मोल्नुपर्छ। यतिको हुनुपर्छ। मैले एउटा कराहीमा तेल तताइसकेकी छु। तेल तात्यो कि तातेन चेक गर्ने। तेल तातिसकेको छ राम्रोसँग। अब बिस्तारै सबै चिकनलाई फ्राई गर्ने। मलाई चम्चाले भन्दा हातले बनाउन सजिलो लाग्यो। अन्डा राखेको भएर चम्चामा टाँसिने, त्यसैले हातले नै सजिलो लाग्यो। एउटा एउटा गर्दै सबै चिकनलाई राम्रोसँग तेलमा फ्राई गर्नुपर्छ। यसरी फ्राई गर्दा चाहिँ मिडियम हिटमा फ्राई गर्नुहोला। हजुरहरूको ग्यास छ भने मिडियम फ्लेममा, हाई फ्लेममा गऱ्यो भने बाहिरबाट डढ्ने, भित्र नपाक्ने हुन्छ। केही बेर फ्राई भइसकेपछि राम्रोसँग पल्टाएर दुवै साइडबाट गोल्डन ब्राउन हुँदासम्म फ्राई गर्नुपर्छ। हजुरहरू पनि घरमा यसरी नै चिकन पकौडा बनाएर खानुहोला।
यो बच्चालाई पनि असाध्यै मन पर्छ। हेर्नुस् त हाम्रो कलर चेन्ज भइसकेको छ, कति राम्रो देखिँदै गएको छ। अब लगभग यो तयार भइसक्न लागेको छ। हेर्नुस् त अब त तयार भइसक्यो। यतिको हुनुपर्छ, यतिको भएपछि एकदम राम्रोसँग पाकियो। यसै गरी अरू बाँकी रहेको चिकन पकौडालाई पनि पकाउने। कति राम्रो कलर आएको छ। मैले सबै चिकन पकौडा पकाइसकेकी छु। प्लिज मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। हेर्नुहोस् त मैले चिकन पकौडालाई यसरी सर्भ गरेकी छु, हरियो धनियाँ, पुदिनाको अचार र टोमेटो केचपसँग। मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला है त, बाबा।